दुई दिन अघि केन्द्रीय समिति बैठकमा आफूमाथि खनिएकी काङ्ग्रेस केन्द्रीय सदस्य तथा सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणालाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चोटिलो जवाफ फर्काएका छन् महामन्त्री थापाले बैठकमा प्रस्तुत गरेको प्रतिवेदनलाई एनजिओको विश्लिष्ट जस्तो भन्दै खिसी ट्युरी गरेर बोलेकी राणालाई महामन्त्री थापाले चोटिलो जवाफ फर्काएका हुन् केन्द्रीय समितिको बैठकमा बोल्दै थापाले आर्जुलाई भने यो एनजिओको होइन देशभरका काङ्ग्रेसका साथीहरूको उसलेस्ट हो काङ्ग्रेस कस्तो बनाउने भन्ने काङ्ग्रेसीहरूको चाहना हो एनजिओमा काम गर्दै राजनीतिमा सक्रिय भएकी राणालाई लक्षित गर्दै थापाले भने एनजिओमा काम नगरेको हुनाले त्यति अनुभव त छैन तर यो आम पार्टी साथीहरूको उसलेस्ट हो अहिलेको अवस्थाले पार्टी चल्दैन यसलाई सुधार्नै पर्छ सङ्गठन सक्रिय हुने सोचेर यो प्रस्तुत गरिएको हो एनजिओमा काम गरेकी राणाले एनजिओको जस्तो भन्नु नौलो नभएको नौ भन्दै काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरूले महामन्त्री थापाले आर्जुलाई मुखाभरिको जवाफ दिएको प्रतिक्रिया दिए महामन्त्री थापाले बैठकमा प्रस्तुत गरेको प्रतिवेदनलाई राणाले दुई दिन अघिको बैठकमै एनजिओको विसलिस्टसँग तुलना गरेकी छिन् महामन्त्रीको प्रतिवेदन भनेपछि आफूले के के नहोला भन्ने सोचेको तर एनजिओको विश्लिष्ट जस्तो भएको भन्दै उनले प्रतिवेदन हेरेपछि आफू अचम्मित भएको बताएकी छिन् नेपाली काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले महामन्त्री थापाले बैठकमा प्रस्तुत गरेको प्रतिवेदनको प्रशंसा गरिरहेका बेला उनले प्रतिवेदन अर्थ न बर्थको भएको बताएपछि महामन्त्री थापा र उनी पक्षधरहरू रुष्ट बनेका थिए आर्जुले महामन्त्रीको प्रतिवेदन भनेपछि राजनीतिक दस्तावेज आउला भन्ने ठानेकोमा त्यो केवल एनजिओको विश्लिष्ट जस्तो भएको आरोप लगाएपछि थापा पक्षीय नेताहरूले घुमाउरो पारामा यसअघि प्रतिवाद गरेका थिए महामन्त्रीको प्रतिवेदन राजनीतिक प्रकृतिको आउला भन्ने ठानेको भन्दै आर्जु राणाले भनेकी थिइन् यसपटक महामन्त्रीको प्रतिवेदनमा कुनै राजनीतिक दस्तावेज आउँछ होला भन्ने सोचेको थिएँ त्यो त एक एनजिओको उइस लिस्ट जस्तो लाग्यो केन्द्रीय सदस्य राणाले बैठकमा यसो भनिरहँदा केहीले भने मुखामुख गरेका थिए काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा एका थरीले महामन्त्री थापाको आलोचनामा समय खर्चिएका थिए भने अर्का थरीले देउबाको आलोचनामा समय खर्चिएका थिए महामन्त्रीको प्रतिवेदनको पक्ष र विपक्षमा केन्द्रीय समिति बैठक ध्रुवीकृत भएपछि केही नेताले भने चिन्ता व्यक्त गरेका थिए काङ्ग्रेसको बैठक एक अर्कालाई आरोप लगाउनमै केन्द्रित भएको भन्दै उनीहरूले बैठक आर्जु महामन्त्री थापा र रहे हिरासतमा रहेका बालकृष्ण खाँडकै वरिपरि घुम्नु चिन्ताको विषय भएको समेत बताएका थिए गगन थापाको प्रतिवेदनमाथि घुमाउरो रूपमा असन्तुष्टि जनाउने र समर्थन गर्नेहरू प्रशस्तै देखिए पनि थापाको प्रतिवेदनलाई एनजिओको प्रतिवेदनसँग सिधा तुलना भने आर्जु राणाले मात्रै गरेकी थिइन् आर्जु राणाको यो भनाइलाई राजनीतिक वृत्तका कतिपयले छुच्चो प्रतिक्रिया भनी टिप्पणी गरेका थिए गगन थापाले अहिले जतिसुकै राम्रो प्रतिवेदन ल्याएको भए पनि आर्जु राणाले आलोचना नै गर्ने उनीहरूको भनाइ थियो पार्टीमा सभापति शेरबहादुर देवबाकै विकल्प खोज्नुपर्छ भन्ने लाइनबाट अघि बढेका महामन्त्री गगन थापालाई त्यहीँ रोक्ने मिसनमा केन्द्रीय सदस्य आर्जु राणा रहेको उनीहरूको भनाइ थियो तर त्यो मिसनबारे आफू प्रष्ट रहेको कुरा स्वयं महामन्त्री थापाले बैठकमा बताएपछि भने यसले काङ्ग्रेस केन्द्रीय समिति बैठक थप रोचक बनेको थियो आफू संसदीय दलको नेता परिवर्तन गर्ने एक सूत्रीय लाइनमा रहेको महामन्त्री गगन थापाले सोमबारको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बताएपछि यसले राजनीतिक बजार थप तातेको छ आर्जु राणालाई मुखाभरिको जवाफ दिएका थापाले सभापति देउबालाई पनि वरिपरि धुपधुहार गर्नेहरू मात्रै राखेर अघि बढ्दा पार्टीलाई घाटा हुने बताएपछि सभापति र महामन्त्रीको दूरी थप बढ्ने केहीको बुझाइ छ महामन्त्री गगन थापाले केन्द्रीय समिति बैठकपछि संसदीय दलको नेता फेर्ने आफ्नो पुरानो अडान परिवर्तन गर्ने अनुमान गरिएका बेला त्यो लाइनबाट टसको मस नहुने कुरा फेरि दोहोऱ्याएपछि यसले काङ्ग्रेसमा थप गुटबन्दीको सम्भावनालाई बलियो बनाएको छ भने महामन्त्री थापाको यो कुरालाई कतिपयले दुस्साहस भनी टिप्पणी गरेका छन् अनि कतिपयले थापाले जे गर्न लाग्दैछन् त्यो ठिक भएको भनेका छन्